जय मसीह सबैजनालाई फेरि पनि प्रभु येशूको पवित्र र उच्च नाममा प्रभुलाई धन्यवाद आजको यो आशिषमय दिनको लागि र फेरि पनि यो लकडाउन बाइबल स्टडी सिरिजमा तपाईहरु सबैजनालाई म आफ्नो हृदयदेखि स्वागत गर्न चाहन्छु। हामी गलातीको पुस्तकको गहन अध्ययन गरिरहेका छौं। आज हामी गलाती 3 अध्यायको अन्तिम खण्डलाई हेर्न गइरहेका छौं। तपाईहरु सबैले मसँग पल्टाउन सक्नुहुन्छ। गलाती 3 अध्यायको अन्तिम खण्ड 26 पददेखि हामी हेर्ने छौं 29 पदसम्म र हामी हिजोको कुरालाई पनि जोड्ने छौं। पावलले व्यवस्थालाई केसँग तुलना गरिएको छ त्यो कुरालाई हामी हेर्न गइरहेका छौं। यो छोटो पदलाई म पढिदिन्छु। किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ, किनकि तिमीहरू मध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। अब न त यहुदी न त ग्रीक न कमारा न फुक्का न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी हौ। यो पहिलाकै 3 अध्यायको सँग यो सम्बन्धित छ। यहाँ व्यवस्थाको कुरालाई यहाँ चारवटा उपमाहरू दिइएको छ। आज त्यही उपमाहरूलाई हामी केलाउने छौं कि व्यवस्था के हो, व्यवस्थालाई पावलले केसँग तुलना गरिएको छ त्यो कुरालाई हामी हेर्न गइरहेका छौं। अनि हामीले हिजो कुरा गर्यौं व्यवस्था कि प्रतिज्ञा, अब्राहमको आशिष पाउनको निम्ति के गर्नुपर्छ, व्यवस्था पालन गर्नुपर्छ कि प्रतिज्ञा अर्थात अब्राहमको प्रतिज्ञालाई पालन गर्नको निम्ति विश्वासद्वारा त्यो प्रतिज्ञामा प्रवेश गर्न पाउँछौं। अर्थात छोटकरीमा भन्नुपर्दा अब्राहमको सन्तान हुनको लागि के गर्नुपर्छ। अनि पावलले भन्छ व्यवस्था पालन हैन विश्वास। अनि तपाईहरुलाई स्मरण रहोस् यो सबै जुडियाइजरहरुको जुन झुटो सुसमाचारलाई काट्नको निम्ति पावलले यहाँ साँचो सुसमाचारको प्रस्तुत गर्दै हुनुहुन्छ। अनि त्यो साँचो सुसमाचारको प्रस्तुत गर्न पावलले कुल पिता अर्थात विश्वासको पिता अब्राहम कसरी परमेश्वरमा धर्मी ठहरिए त्यो कुरालाई पावलले व्यक्त गर्दछ। यहाँ धेरै तुलनात्मक व्याख्या गरिएको छ। अनि सबैको तुलना चाहिँ व्यवस्थासँग गरिएको छ। व्यवस्था र विश्वास हैन, व्यवस्था र प्रतिज्ञा हैन, व्यवस्था र स्वतन्त्रता, सबै कुरा यहाँ व्यवस्थासँग तुलना गरिएको छ। म तपाईहरुलाई दुई तीनटा कुरा भन्न गइरहेको छु। व्यवस्था भनेको के हो है, व्यवस्थालाई पावलले केसँग तुलना गरिएको छ। अनि व्यवस्थालाई जुन पाइराकोगोस भन्ने शब्द यहाँ चलाइएको छ हैन, 4 अध्यायमा पनि छ। यसलाई विभिन्न कुराहरुमा पावलले विभिन्न कुरा उपमाहरुसँग तुलना गरिएको छ। पहिलो चाहिँ के हो भन्दाखेरि अब सन्दर्भ बुझौँ एकदमै राम्रोसित सुन्नु मलाई कि परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो र अब्राहममा नै परमेश्वरले प्रतिज्ञा गर्नुभयो सन्तानको प्रतिज्ञा र सबै जातिले अब्राहमको सन्तानद्वारा आशिष पाउने, अनि भूमिको प्रतिज्ञा, दूध र मह बहने देशको प्रतिज्ञा, अनि राज्य पोलिटिकल राज्यको प्रतिज्ञा, त्यसपछि धार्मिक राज्यको प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो अब्राहमलाई। अनि अब्राहमकै सन्तान हैन, यो रुटपति 15 अध्यायमा नै पहिला नै भविष्यवाणी गरिएको थियो, तय गरिएको थियो कि तिम्रो सन्तानहरु चाहिँ एउटा ठाउँमा दास बनेर रहन्छ जुन मिस्र हो। त्यसपछि परमेश्वरले मोसाको नेतृत्वमा अब्राहम इसाक र याकुबका परमेश्वर जसले अब्राहम इसाक र याकुबसँग करार बाँध्नुभयो त्यो करार पूरा गर्नको निम्ति ओर्ली आउनु भयो र मोसाको नेतृत्वमा इजरायलीहरुलाई दासत्वबाट निकाल्नु भयो है। अनि के भयो भने सिनै पर्वतमा परमेश्वरले व्यवस्था दिनुभयो जुन व्यवस्थाको सार र मर्म 10 आज्ञा हो र सबै कुरा प्रेममा आधारित छ। त्यो हामीले हेरिसकेका छौं। अनि त्यो व्यवस्थामा नै के भन्छ, मानिसहरूको जुन पापको समस्या थियो, परमेश्वरबाट सम्बन्ध टुटेको थियो अदनको बगैँचादेखि,
त्यो व्यवस्थाले चाहिँ बाटो देखाउँदै येशू ख्रीष्ट आउँदै हुनुहुन्छ हैन। तपाईलाई थाहा छ नि, किनभने व्यवस्थाको नियमहरू जुन धार्मिक नियम, मन्दिरको नियम, विधि विधानहरू, बलिदानहरू सबै कुराले येशू ख्रीष्टको निम्ति बाटो तयार गरिराख्नु भएको थियो। व्यवस्था आफैले जीवनको स्रोत व्यवस्था थिएन, येशू ख्रीष्ट हुनुहुन्छ जीवनको स्रोत। त्यो जीवनको स्रोतलाई बाटो देखाउने र तयार गर्ने हैन, त्यसलाई चिन्हको रूपमा चाहिँ व्यवस्थाले काम गरिराख्नु भएको थियो। भनेपछि व्यवस्थामा समाधान थिएन पापको हैन। हामीले हेर्यौं व्यवस्थाले बरु पापलाई नै शक्ति दिने, अब त्यता कुरातिर जान्दैनौं हामी। व्यवस्था भनेपछि तपाईले त्यो सबै सम्झिनु पहिलाको लेक्चर। व्यवस्थामा समाधान थिएन तर समाधानको बाटो थियो, समाधान देखाउने बाटो थियो। अनि के भयो भन्दाखेरि व्यवस्थाले चाहिँ मानिसहरूलाई समस्या देखाइदिए र त्यो समस्याबाट भाग्नको निम्ति बाटो देखाउने गर्थ्यो, तर त्यही समस्यालाई उनीहरूले समाधानको रूपमा स्वीकारेको कारणले यहाँ समस्या भएको छ। अनि के भयो भन्दाखेरि मोसादेखि येशू ख्रीष्ट आउँदासम्म, व्यवस्था दिँदादेखि व्यवस्थाबाट छुटकारा पाउने समयसम्म जुन अन्तरिम संविधानको रूपमा व्यवस्था दिएको थियो, त्यो व्यवस्था चाहिँ एउटा क्वारन्टाइन जस्तो थियो हैन, क्वारेन्टिन। अहिले मानिसहरू जुन एकछिन पक्नै यो चार्ज छिदिन मेरो ल्यापटपमा। माफ गर्नु होला। अहिले जुन कोरोना भाइरसले गर्दाखेरि संक्रमित भएको व्यक्तिलाई क्वारेन्टाइनमा राख्छ नि हैन, त्योसँग मिल्दो जुल्दो आउँछ रे। किनभने जोसँग समाधान थियो नि हैन, जसलाई व्यवस्था दिएको थियो, इजरायली जसले परमेश्वरलाई संसारभरि चिनाउनु पर्थ्यो र येशू ख्रीष्ट आउनको निम्ति उनीहरू तयार भएर बस्नु पर्थ्यो, उनीहरूले नै के गरे, व्यवस्थामा धार्मिकता खोजेकोले व्यवस्था जो समाधान हैन त्यो समाधान नभएको कुरालाई उनीहरूले समाधानको रूपमा लिए र के भयो, जोस अब यसरी बुझ्नलाई क्वारेन्टाइनमा जसले सेवा गर्थ्यो हैन संक्रमितहरूको निम्ति डाक्टरहरूले, हो त्यो डाक्टरहरू नै संक्रमित भए के। बुझ्नुस् है राम्रोसित, त्यो डाक्टरहरू जोसँग समाधान छ नि, जसले संसारलाई येशू ख्रीष्ट चिनाउनु पर्ने थियो, येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भनेर इजरायलले भनेको थियो नि। अनि येशू ख्रीष्टको बारेमा उनीहरूले भन्नु पर्थ्यो, किनभने उनीहरू व्यवस्था राम्रोसित पालन गरेको भए उनीहरू मजाले येशू ख्रीष्टका जान्थ्यो। तर उनीहरू नै संक्रमित भए के, उनीहरू नै त्यो रोगले ग्रस्त भए। त्यसपछि व्यवस्थाले के गर्थे थाहा छ, उनीहरूलाई पनि क्वारेन्टिनमा राख्दिए के, उनीहरूलाई पनि त्यो बन्द गरिदिए। उनीहरूलाई पनि उनीहरू संक्रमित भएकोले उनीहरू पनि अब क्वारेन्टिनमा बस्नु पर्यो, अरू मानिस सोसर। भनेपछि पहिला व्यवस्थाले के, इजरायलीहरूले के गर्नु पर्थ्यो, अरूलाई परमेश्वर चिनाउनु पर्थ्यो र तिमीहरूमा पापको समस्या छ, त्यसपछि तिमीहरूले व्यवस्था पालन गर, व्यवस्थाले येशू ख्रीष्टमा लान्छ भन्नुपर्ने थियो। उनीहरूले नै व्यवस्थालाई समस्या बनाएर उनीहरू पनि क्वारेन्टिनमा बस्नु पर्यो। अस्तिको त्यो एक्जाम्पल सम्झ्नु, त्यो ट्रक पल्टेको जस्तो, त्यो ट्रक पल्टे के, व्यवस्थाले सबै परमेश्वरको आशिषलाई रोक्ने प्रयास गर्यो, येशू ख्रीष्टले ट्रक निकाल्नु पर्यो नि। यहाँ पनि त्यस्तै हो, यो त्यही भएर व्यवस्था चाहिँ के हो, त्यो क्वारेन्टिनमा राख्नु भयो। अब के गर्नु पर्यो, क्वारेन्टिनबाट निकाल्न को आउनु पर्यो, हो प्रभु येशू ख्रीष्ट आउनु पर्यो, साँचो डाक्टर आउनु पर्यो, जसले त्यहाँ रहेका संक्रमितहरूलाई पनि बचाउन सक्नुहुन्छ। त्यो डाक्टरहरू छ नि, डाक्टरहरू जो संक्रमित भएको, जसले व्यवस्थाबाट उपचार हुन्छ भनेर सोचेको छ नि, हो उनीहरूलाई पनि निकाल्नु पर्यो। बुझ्दै हुन्छ नि। भनेपछि यो यहुदी क्रिस्चियनहरू जसले यहाँ सिकाइरहेका छन् नि, तिनीहरू पनि संक्रमित छन् के, तिनीहरूलाई पनि येशू ख्रीष्ट चाहिन्छ। त्यही भएर पावलले भन्छ तिनीहरू अनुग्रहबाट खसेका छन्। यदि व्यवस्थाबाट धार्मिकता आउने भए येशू ख्रीष्ट व्यर्थमा मर्नु भयो के, यदि येशू ख्रीष्ट नआउने भएको तिनीहरू पनि संक्रमित भएर कोरोना भाइरस लाएर मर्थे के। येशू ख्रीष्ट आउनु पर्यो, बुझ्नुभयो, यस्तो चाहिँ भएको थियो। त्यही भएर व्यवस्था समाधान हैन, समाधानलाई देखाउने एउटा बाटो मात्र हो। ल आज हामी धेरै गर्ने छैनौं, अलिकति मात्र पढौँ है। किनकि व्यवस्था विश्वास र तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान भएका छौ। अब यसको कन्टेक्स्ट के हो, माथि छ नि हैन,
तब के 21 पदमा तब के व्यवस्था परमेश्वरका प्रतिज्ञाहरू विरुद्ध छ हिजो नै हामीले गर्छौँ कदापि छैन। यदि जीवित पार्न सक्ने व्यवस्था दिएको भए, यदि व्यवस्था जीवनको स्रोत भएको भए धार्मिकता साँच्चै व्यवस्थाबाट हुने थियो है। तर धर्मशास्त्रले बताउँछ कि सबै कुरा पापको कैदमा छ हैन। व्यवस्था प्रब्लम होइन के, मान्छेको शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको छ। र जन्मिँदै हामी पापी भएर जन्मिन्छ नि हो, त्यसले चाहिँ व्यवस्थालाई आधार बनाएर व्यवस्थामा टेकेर पाप गर्ने हो के। व्यवस्था पवित्र छ, पवित्र परमेश्वरले दिनुभएको, तर पापले व्यवस्थामा मौका पाउँछ है। त्यही भन्छ पावलले रोमी 7 अध्यायमा। तर धर्मशास्त्रले भन्छ कि सबै कुरा पापको कैदमा छ, ताकि जुन प्रतिज्ञा येशू क्रिस्टमाथि विश्वास गरेको त्यो विश्वास गर्नेहरूलाई दियोस्। तर व्यवस्था आउन अघि हामी व्यवस्थाको बसमा थियौँ है, त्यही क्वारेन्टिनमा थियौँ र विश्वास प्रकट नभएसम्म हामी थुनिएका थियौँ। हो, क्वारेन्टिनबाट निकाल्नु पर्छ क्या है। त्यसको लागि त्यो डाक्टरहरू पनि संक्रमित भएका डाक्टरहरूले सकेर येशू क्रिस्ट आउनु पर्यो। तर येशू क्रिस्ट पनि त्यही जाति हो नि, यहुदी नै हो नि हैन, उहाँ पनि त्यही यहुदी जाति भएर आउनुभयो। विश्वासद्वारा हामी धार्मिक ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक हो, यो हो कन्टेक्स्ट। यो संरक्षण भन्ने शब्द चलाइएको छ नि, यो एकदमै इन्ट्रेस्टिङ छ कि यो संरक्षण भनेको के हो। अब त्यो कुरालाई अलिकति ध्यान दिउँ। आज हामी व्यवस्थाको यो के भन्छ उपमाहरूलाई विशेष गरी आज हामी हेर्न गइरहेका छौँ। यो संरक्षण भनेको चाहिँ अब नेपाली भाषामा संरक्षण भनेपछि संरक्षण गर्ने व्यक्ति हैन, हानि नोक्सानी नहोस् भनेर उसले चाहिँ संरक्षण गर्छ। जसले बुवाले आफ्नो छोराछोरीलाई संरक्षण गर्छ, जसरी राति हामीलाई घरले संरक्षण गर्छ होइन, विभिन्न खालको हुन्छ। जसरी नेपालमा हामीलाई कानुनले संरक्षण गर्छ, संविधानले संरक्षण गर्छ। व्यवस्था पनि संरक्षकको रूपमा दिइएको छ। यसलाई चाहिँ पाइडागोगोस भन्छ। अब यसमा धेरै विवाद छ, किनभने पावलले यहाँ भनेका छैनन् यो पाइडागोगोस कुन कन्टेक्स्टमा भनेको, यहुदी कन्टेक्स्टमा हो कि रोमी कन्टेक्स्टमा हो कि ग्रिकमा हो कि। अब जुन जुन कन्टेक्स्ट छ त्यो अनुसार फरक फरक हुन्छ है। त्यही भएर विद्वानहरूको एकदमै टाउको दुखेको छ यो एउटा शब्दले। यो पाइडागोगोस पावलले कुन कन्टेक्स्टबाट लिएको, कहाँबाट लिएको त्यो पत्ता लगाउन नसकेकोले अब पावलले के भन्छ विद्वानहरूको चाहिँ एकदमै टाउको दुखाइको विषय छ। त्यही भएर यहाँ भिन्न भिन्न मतहरू आएका छन् है। तर यहाँ हामीलाई राम्रोसित बताइएको छ, जुनै कन्टेक्स्ट भए पनि यहाँ विश्वासद्वारा हामी धार्मिक ठहरिन सकौँ भनेर व्यवस्थाले हाम्रो संरक्षण भई हामीलाई क्रिस्टसम्म दोहोऱ्याउने जिम्मा दियो है। देख्नुभयो, समाधान, व्यवस्था समाधान होइन, समाधानसम्म लाने है, समाधानसम्म लाने एउटा बाटो हो के व्यवस्था। अब तर अब विश्वास आएको हुनाले अब उपरान्त हामी संरक्षणको अधीनमा छैनौँ है। अब संरक्षणको काम सिधिसक्यो के। अब यसलाई बुझौँ, यो संरक्षणलाई चाहिँ एउटा लेखकले चाहिँ बेबी सिटरको रूपमा प्रस्तुत गरेका छन्। बेबी सिटर भनेको बच्चा हेर्ने, यसलाई औपियर भन्छ इङ्ग्लिसमा हैन। नेपालबाट पनि कतिजना युरोपतिर औपियरको काम गर्छ नि। औपियर भनेको के हो भने अब विदेशतिर एकदमै आमा बुवा बिजी हुन्छ, काम गर्न व्यस्त, अनि उनीहरूको बच्चा हुन्छ, बच्चालाई कसले हेर्ने, अनि उनीहरूले हैन पैसा तलब दिएर मान्छे राख्छ दिनभरि बच्चा हेर्नको निम्ति, अनि उनी चाहिँ काममा जान्छ। अनि त्यो बच्चाले धेरै तनाव दिन्छ है, अनि त्यो तनावहरू खेप्नुपर्छ। अनि त्यो आमा बुवाले सिक्रेट क्यामेरा राखेर जान्छ कि बच्चालाई दुर्व्यवहार गर्छ कि भनेर राति हेर्नको लागि है। किनभने धेरै एब्युजहरू हुन्छ विदेशतिर बच्चाहरूलाई हैन। किनभने बच्चाहरू कोही कोही मान्छेहरू बच्चाहरूदेखि इरिटेट हुन्छ नि, किनभने बच्चाहरूलाई त्यो सेन्स हुँदैन हैन, जे पाए त्यही गरिदिन्छ। अनि व्यवस्थाले यो बेबी सिटरको काम गर्छ अरे के, किनभने के भन्छ त्यो बच्चालाई सिकाउने हैन, क ख ग घ सिकाउनेदेखि लिएर एबिसिडी सिकाउनेदेखि लिएर इलिमेन्ट्री संसारको त्यो कुराहरू सिकाउने हैन, बिस्तारै बोली सिकाउने काम औपियरको हुन्छ। त्यो के भन्छ संरक्षकको हुन्छ। अनि त्यो मात्र होइन, बच्चाहरूको सुरक्षाको सबै जिम्मा उसले लिनुपर्छ। बच्चाहरू घरबाट भाग्न खोज्छ, झ्यालबाट हाम फाल्न खोज्छ हैन, उसले सुरक्षा गर्नुपर्छ। तर यो विशेष गरी पावलले यो शब्द कहाँबाट लिएको भन्दाखेरि हैन, अब रोमबाट लिएको भन्छ, रोमी सन्दर्भबाट। रोमी र ग्रिकमा चाहिँ के हुन्छ भन्दाखेरि बुवाले चाहिँ बच्चाको हेरचाह गर्नको निम्ति एउटा नोकर दासलाई खटाएको हुन्छ क्या, बुझ्दै हुन्छ नि। बुवाले
आफ्नो बच्चाको हेरविचार, उसको पठन पाठन, उसलाई नैतिकता सिकाउन, उसलाई मनोरञ्जन गर्न, खेलाउनको निम्ति हैन, राम्रो बानी व्यवहार सिकाउनको निम्ति एउटा मान्छे खटाएको हुन्छ। अनि त्यो मान्छेले सबै कुरा बच्चालाई सिकाउँछ। अनि पावलले भन्छ रोमीमा, त्यो उत्तराधिकार पनि के भन्छ, ठुलो नभएसम्म ऊ दास जस्तै हो है। किनभने कसको अधीनमा हुन्छ ऊ? बुवाको अधीनमा हुँदैन के हैन। भले अब बुवाकै अधीनमा भने बुवाले खटाएको कारणले म्यानेजर, स्टिवर्ड पनि भन्छ हैन। त्यो बच्चा चाहिँ त्यो दासको अधीनमा हुन्छ जबसम्म ऊ ठुलो। भले ऊ मालिक हो, उत्तराधिकारी हो, तर पनि दासको रूपमा नै बस्छ। अनि सम्पूर्ण जिम्मेवारी, स्याहार सुसार, सम्पूर्ण कुराहरू त्यो दासले गर्नुपर्छ। हो, व्यवस्थाले त्यस्तै गरेको थियो, इजरायलीहरूलाई हेरविचार गरेको थियो, कुराहरू सिकाउने हैन, साधारण कुराहरू सिकाउनेको निम्ति सुरक्षा गर्ने त्यो कुरा चाहिँ गरेको थियो। किनभने विशेष निरीक्षण चाहिन्छ, सुपरभिजन भन्छ नि। हो, व्यवस्थाको एउटा महत्त्वपूर्ण काम चाहिँ सुपरभिजन हो क्या। अरू जातिसँग नमिसिनको निम्ति व्यवस्थाले के गर्छ? अरूसँग विवाहबारी गर्नु हुँदैन, हो कि न? अरू देवी देवता पुज्न हुँदैन हैन, लोभ गर्नु हुँदैन, चोरी गर्नु हुँदैन भनेर जसरी स्कुलमा नर्सरीमा बच्चालाई सिकाउँछ नि, हो त्यस्तै कुरा व्यवस्थाले सिकाउँछ है। अनि सम्पूर्ण जिम्मेवार त्यो। अनि के हुन्छ यहाँ भोलि हामी पढ्छौँ, अहिले अलिकति भन्छु म हैन। के हुन्छ जब त्यो बालक ठुलो हुन्छ त्यसपछि संरक्षण चाहिन्छ? चाहिँदैन नि। अब त ऊ आफै भइसक्यो, ऊ त मालिक हो। अब त ऊ व्यवस्था भन्दा नि माथि पुग्छै पुग्दैन, व्यवस्थाको काम सिधै सिधैन। त्यसपछि बुवाले भन्छ, ल अब दास हैन, तिमीले मेरो छोराको एकदम राम्रो हेरविचार गर्यौ, अब तिम्रो काम सिध्यो, मेरो छोरा ठुलो भइसक्यो, तिमी जाऊ, अब व्यवस्थाको काम सिध्यो। हो, या त्यस्तै भन्छ क्या पावलले, हो कि न? 24 पदमा हेर्नु त, विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थाले हाम्रो संरक्षण भई हामीलाई क्रिस्टसम्म दोहोर्याउने जिम्मा दियो है। तर अब विश्वास आएको हुनाले, अर्थात् येशू क्रिस्ट क्रुसमा मर्नु भएको हुनाले, विश्वास भनेको है हुनाले अब उपरान्त हामी संरक्षणको अधीनमा छैन, हामी ठुलो भइसक्यो भनेको है। एउटा कन्टेक्स्ट त्यो भयो। अब इजरायल चाहिँ के भयो, पहिला चाहिँ सानो थियो, येशू क्रिस्ट आइसकेपछि अब येशू क्रिस्ट नै नयाँ इजरायल हुनुहुन्छ। येशू क्रिस्टको परिपक्वता है एउटा यस्तो गन्तव्यमा, यस्तो पोइन्टमा पुग्यो, इजरायल अब ठुलो भयो है। इजरायल ठुलो भयो भने यहुदीहरू ठुलो भएको होइन क्या। येशू क्रिस्ट जो इजरायलको प्रतिनिधि र मूर्त रूप हुनुहुन्छ, उहाँ परिपक्व हुनुभयो। अब येशू क्रिस्ट परिपक्व हुनुभएकोले, अनि येशू क्रिस्टमा विश्वास गर्ने मान्छे परिपक्व हुनुभएकोले है, राम्रोसित बुझ्नु यो कुरालाई। किनभने तपाईहरुले सोच्नु होला कि इजरायलीहरू परिपक्व भयो, होइन। येशू क्रिस्ट जो इजरायलको मूर्त रूप हुनुहुन्छ, उहाँमा विश्वास गर्नाले परिपक्व भइन्छ क्या। दासबाट उत्तराधिकारीमा जान्छ, दासबाट एकैचोटि त्यो प्रतिज्ञामा जान्छ, अब्राहमको प्रतिज्ञामा हैन। अब त्यो संरक्षणको अधीनमा बस्नु पर्दैन, बुझ्दै हुन्छ नि है। त्यही भएर येशू क्रिस्टमा विश्वास गरेपछि अब के हुन्छ, दास भइराख्दैनौ। अब संरक्षणको आवश्यकता चाहिँदैन, आफ्नो सुरक्षा आफै गर्न सक्छ। अब हामी हैन, पावलले भन्छ नयाँ मालिकको दास भएका छौँ, अर्थात् येशू क्रिस्टको दास भएका छौँ हैन। त्यो अर्कै कन्टेक्स्ट भयो। तर जे जस्तो भयो नि, अब व्यवस्थाको अधीनमा छैन भनेको, जुन यहुदी क्रिस्चियनहरूले व्यवस्था लाद्न चाहेको थियो, पावलले त्यसको खुट्टा काटिदिनु भयो क्या। जसले यहुदी क्रिस्चियनहरूले खतना गर्न खोजेका थिए, चाडपर्व मनाउने, फेरि पनि यहुदी धर्ममा लान खोजेका थिए क्रिस्चियनहरूलाई, यहाँ भनिदियो कि तिमीहरू फेरि गयो भने त फेरि तिमीहरू के हुन्छ, फेरि त्यो दासको अधीनमा बस्नुपर्छ कि, तिमीहरू त्यो संरक्षणको अधीनमा बस्नुपर्छ। येशू क्रिस्टले हटाइदिनु भयो, संरक्षणको काम सिध्यो। अब फेरि तिमीहरू फर्किन चाहन्छौ भनेर कति सान्दर्भिक छ है यो कन्टेक्स्ट। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भन्दाखेरि, जसरी इजरायलीहरूलाई मोसाले मिस्रबाट निकालेर ल्याए दासत्वबाट हैन, अनि परमेश्वरले सिनाई पर्वतमा जुन व्यवस्था दिनुभयो, त्यो व्यवस्था दिएर फेरि इजरायलीहरू नयाँ मालिकको अधीनमा आए के है। पहिला चाहिँ फारोले उनीहरूलाई शासन गर्थ्यो, पेल्थ्यो हैन,
परमेश्वरले उनीहरूलाई सिनाई पर्वतमा अर्को नोकर ठहराउनु भयो जसले उनीहरूको संरक्षण पनि गर्न सकोस् र जसले उनीहरूलाई तिछ्याउन सच्याउनको निम्ति दिनुभयो है। मैले भन्न खोजेको के हो भने इजरायलबाट मिस्रबाट निस्केर आए तापनि उनीहरू फेरि दासत्वकै अधीनमा रहे के, तर अब अलि राम्रो दासत्वको। मिस्र चाहिँ एकदमै नराम्रो दासत्व भयो होइन, तर अब दासत्व हो, अझै पनि उनीहरू व्यवस्थाको दासत्वमा छन् के है। अनि त्यहाँ चाहिँ त्यो खतना गर्नुपर्ने, त्यो सबै विधि विधान मान्नुपर्ने, त्यो पनि के भन्छ व्यवस्था पनि एउटा व्यवस्थाको अधीनमा बस्नेलाई दास जस्तै बनाउने हो। भलै त्यो राम्रो दास भए तापनि दासै हो है, स्वतन्त्र भएका छैन। भनेपछि मिस्रबाट निस्केर आएर जुन यहुदीले आफू स्वतन्त्र भयो भन्छ नि, स्वतन्त्र भएका थिएनन्। परमेश्वरले अर्को दास दिनुभयो क्या, अर्को दासको मालिक दिनुभयो है। भनेपछि उनीहरू पुरानै के भन्छ प्रस्थानको अधीनमा छन् है, पुरानै प्रस्थानमा छन्, नयाँ प्रस्थान भएको छैन है। अब नयाँ प्रस्थान हुनलाई के गर्नुपर्छ? येशू क्रिस्टमा आउनु पर्छ क्या है। जसरी पुरानो प्रस्थानमा त्यो थुमाको रगतको कारणले उनीहरू निस्केर आए, अब नयाँ प्रस्थानमा येशू क्रिस्ट जो परमेश्वरको थुमा मारिनु भयो, उहाँको रगतले मात्र सम्भव हुन्छ। बुझ्दै हुन्छ नि है। अलि यो बुझ्न गाह्रो छ, अलि कस्तो लागिरहेको होला तपाईँलाई, तर सत्यता यही हो। एउटा दासबाट निकाल्दा परमेश्वरले अर्को दास हुनलाई व्यवस्था दिनुभएको। त्यही भएर पावलले व्यवस्थाको मुनि रहेकोलाई दासत्वको मुनिमा रहेको भनेपछि स्वतन्त्रता व्यवस्थाले दिएको थिएन। प्रतिज्ञा चाहिँ अब्राहमलाई गरिएको थियो, त्यो प्रतिज्ञा पुरा हुन येशू क्रिस्ट मर्नु पर्यो हैन। येशू क्रिस्टमा नआएसम्म उनीहरू दासै हुन्न चाहिँ पनि, भलै अलिकति राम्रो उचाइमा चाहिँ उनीहरू पुगेका थिए, तर येशू क्रिस्टले मात्र उनीहरूलाई स्वतन्त्र गर्न सक्नुहुन्छ। येशू क्रिस्टले योहन्नाको पुस्तकमा भन्नुभयो नि, पुत्रले स्वतन्त्र गरायो भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ, जसले पाप गर्छ ऊ पापको दास हो। भनेपछि नयाँ एक्सोडस अर्थात् नयाँ प्रस्थान हुन बाँकी छ, अनि त्यो प्रस्थान भनेको प्रभु येशूमा सम्भव हुन्छ। अनि पावलले भन्दैछन् पुरानो प्रस्थानमा जसरी तिमीले खतना लियो, अब नयाँ प्रस्थानमा त्यस्तो होइन। नयाँ प्रस्थानमा तिमीहरूको बप्तिस्मा भयो भनेर अब यहाँ भन्दैछ है, बप्तिस्मा। त्यही भएर विद्वानहरूका अनुसार खतना बप्तिस्मा नै हैन, खतना चाहिँ बप्तिस्मामा परिणत भएर के। किनभने यहुदी क्रिस्चियनहरूले गलातीको मण्डलीलाई खतनाको निम्ति खतना गर भनेर दोहोऱ्याइरहेका थिए नि, अब त्यस्तो होइन। तिमीहरू जसले येशू क्रिस्टमा बप्तिस्मा लियो, उहाँमा तिमीहरू नयाँ भइसक्यो, नयाँ एक्सोडसमा तिमीहरू हिँडिसक्यो हैन। जसरी पुरानो नियममा उनीहरू लाल समुद्र तरे नि हैन, लाल समुद्र तरे तापनि तिनीहरू अहिले पनि अधीनमै छ व्यवस्थाको। अब बप्तिस्मा लिएपछि के हो हैन, पावलले भन्छ नि त्यो लाल समुद्र तर्नु हैन, त्यो तर्नु नै बप्तिस्माको चिन्ह हो भनेर नयाँ करारमा पावल र पत्रुसले भनेको कुरा पाउँछौँ। भनेपछि नयाँ करारमा प्रवेश गर्नुको ढोका नै के हो? अब खतना होइन है। परमेश्वरको करारमा प्रवेश गर्न खतना होइन, पुरानो करारमा हो, नयाँ करारमा होइन। अब बप्तिस्मा हो, प्रभु येशूमा विश्वास हो, त्यो गरेपछि बल्ल हामी चाहिँ पुग्छौँ भनेर भन्दछ है। त्यही भएर यो व्यवस्थाको काम चाहिँ एजुकेसनल पर्पज हो भन्छ कसैले हैन। व्यवस्था चाहिँ ट्युटर जस्तो हो रे के, सिकाउने हैन, त्यो कुराहरू सिकाउने जसले गर्दाखेरि प्रभु येशूसम्म पुग्न सकोस् हैन। ABCD सिकाउने, त्यसपछि 1 2 3 4 हुन्छ, अनि 10 क्लास पुगेपछि SLC दिन्छ, त्यसपछि व्यवस्थाको काम सिक्यो, अब +2 देखि येशू क्रिस्टले पढाउनुहुन्छ भनेर त्यस्तो पनि भन्छन् हैन। स्टिवर्ड पनि भन्छन्, भण्डारे पनि भन्छन् हैन, व्यवस्थाको कामलाई म्यानेजर पनि भन्छन्, उसले सबै कुरा म्यानेज गर्छ। टिचर पनि भन्छन् येशू क्रिस्टमा ल्याउनको निम्ति। गार्डियन शब्द पनि चलाएको छ, संरक्षण हैन, सुपरभाइजर निरीक्षक गर्ने हैन। यो सबै शब्दहरूले के देखाउँछ भन्दाखेरि जे जस्तो भयो नि व्यवस्था चाहिँ इजरायलीहरूलाई एउटा सीमित कोठामा बन्द गरिदिएको थियो है, राम्रैको लागि बन्द गरेको थियो, तर त्यो स्वतन्त्रता चाहिँ उनीहरूले पाएको थिएन।
हैन उनीहरुलाई यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन भनेर धेरै व्यवस्थाले जुन डिफाइन गरेको छ त्यसमा बन्द गरेको थियो। त्यही भएर पावलले हिजो भन्छ नि पापको कारणले सबै थुनिएका थियौं है। अब पाप व्यवस्था र येशू ख्रीष्ट पवित्र आत्मा यो ठूलो ठूलो विषयवस्तु हो पावलको निम्ति। ल यति बुझ्नु भएपछि तपाईहरुले अब पाउनुहुन्छ कि अब्राहमको प्रतिज्ञालाई पाउनको निम्ति अब खतना चाहिँदैन। यहुदी र गैर यहुदी अब एकै ठाउँमा बसेर खान सक्छ। सबै चाडपर्वहरु येशू ख्रीष्टमा पूरा भए र येशू ख्रीष्टले खारेज गरिदिनु भयो। अब हामी येशू ख्रीष्टमा एक भएका छौं भनेर तपाईले बुझ्छ। ल सरल जाउँ। अब मैले भनेपछि यो सबै बुझ्नुहुन्छ है। किनकि विश्वासद्वारा तिमीहरु सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हो है। अब्राहमका सन्तान भन्नु र येशू ख्रीष्टका सन्तान भन्नु परमेश्वरका सन्तान भन्नु एउटै एउटै भयो। अब त्यो अब्राहमको जुन आशिषको प्रतिज्ञा जुन परमेश्वरले गर्नुभएको त्यो ख्रीष्ट येशूमा विश्वास गरेपछि, येशू ख्रीष्टको जन्म मृत्यु र पुनरुत्थान र सुसमाचारमा विश्वास गरेपछि, येशू ख्रीष्टको कार्य र व्यक्तित्वमाथि विश्वास गरेपछि त्यो अब्राहमको सन्तान सित्तैमा हुन पाउँछ भनेको। त्यो केद्वारा? व्यवस्था पालनद्वारा होइन, विश्वासद्वारा। त्यो प्रतिज्ञालाई विश्वासद्वारा आफ्नो बनाउन सक्छौ। किनकि तिनीहरु मध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो तिमीहरु सबैले ख्रीष्टलाई धारण गरेका छौ है। अर्थात् यहुदी क्रिस्चियनहरुले के सिकायो? खतना भएपछि ख्रीष्टलाई धारण गर्छ। उनीहरुले नै ख्रीष्ट ल्याउँछ। उनीहरु त्यही भएर यहुदी क्रिस्चियन हुन् के। खतना गर्नुपर्छ अनि मात्र क्रिस्चियन हुन पाउँछ। तर पावलले के भन्छ? होइन, खतना सतना गोली मारो है, त्यस्तो भन्छ नि। अब के हो? येशू ख्रीष्टमा बप्तिस्मा भएपछि तिमीहरु सित्तैमा अब्राहमको सन्तान हुन्छ। अब्राहमको सन्तान हुनै परमेश्वरको सन्तान हुनु। किनकि तिमीहरु मध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो, हेर्नु येशू ख्रीष्टमा बप्तिस्माले त्यही भएर युनियन अफ क्राइस्ट देखाउँछ के है। युनियन येशू ख्रीष्टसँग एक हुनु के बप्तिस्मा लिनुले। किनभने येशू ख्रीष्टले बप्तिस्मा लिनु भयो, तपाईले पनि विश्वासमा बप्तिस्मा लिनु नै येशू ख्रीष्टसँग एक हुनु हो। उहाँको सम्पूर्ण कार्यमा सहभागी हुनु हो, उहाँको आशिषमा सहभागी हुनु हो। उहाँ जसरी नयाँ इजरायल हुनुहुन्छ, हामी पनि नयाँ इजरायल हुन्छ। उहाँले जसरी 10 आज्ञालाई पूर्ण रूपमा पालन गर्नुभयो, हामीले पनि पूरा गर्छौं। उहाँ जसरी व्यवस्थाको लेखी मर्नुभयो, हाम्रो निम्ति मर्नुभयो, हामी पनि मर्यौं। र उहाँ जसरी एक दिन बौरी उठ्नुहुन्छ, हामी पनि बौरी हुन्छ। सबै काममा, सबै उहाँको व्यक्तित्वमा, ईश्वरीय कुरामा पनि हामी सहभागी हुन्छौं। यहाँसम्म कि हामी येशू ख्रीष्ट जसरी पिताको दायाँ हातमा बस्नुभयो, हामी बसेका छौं रे अलरेडी, हैन। एफिसी 2 अध्यायमा हामी बसेका छौं। उहाँ जस्तै हामी स्वर्गारोहण हुन्छौं। उहाँलाई जस्तो स्वर्गदूतहरूले, हैन। अब हामी ईश्वर त हुँदैनौं, पुज्दैनौं, तर उहाँ जसरी पुत्र हुनुहुन्छ हामी पनि अब पुत्र बनाए उहाँको साझे उत्तराधिकारी भयो। भनेपछि बप्तिस्माले तपाईलाई येशू ख्रीष्टसँग एक गर्ने रहेछ, युनियन गर्ने रहेछ। बुझ्दै हुन्छ नि है। त्यही भएर पावलले भन्छ खतना हैन बप्तिस्मा हो। खतनालाई बप्तिस्माले विस्थापन गरिदियो। बुझ्दै हुन्छ नि। प्रभु भोजले जसरी के भन्छ निष्ठाचारलाई विस्थापन गरिदिनु भयो, त्यसरी नै खतनालाई बप्तिस्माले विस्थापन गरिदिनु भयो है। तिमीहरु सबैले ख्रीष्टलाई धारण गरेका छौ रे, हैन। धारण गर्नु भनेको हैन। अब त्यो बेलाको समयमा चाहिँ यहाँ कति विद्वानहरुले के भन्छ भने जसलाई बप्तिस्मा दिइन्छ, बप्तिस्मा दिएपछि सेतो वस्त्र पनि दिइन्छ रे। येशू ख्रीष्टलाई धारण अथवा पवित्रता धारण गरेको चिन्ह हो रे। त्यो बेलाको चलन त्यस्तो थियो मण्डलीका पिताहरुको बेलामा, हैन, कि बप्तिस्मा भएपछि सेतो वस्त्र दिइन्छ। त्यसरी नै अब येशू ख्रीष्टमा विश्वास गरेपछि तिमीले ख्रीष्टलाई धारण गरिसकेका छौ के। यहाँ अब यहुदीहरु क्रिस्चियनहरुले के भने खतना गरेपछि बल्ल तिमीले ख्रीष्टलाई धारण गर्छौ, खतना गरेपछि बल्ल येशू तिमीहरु क्रिस्चियन हुन्छौ। पावलले भन्छ होइन, तिमीहरु जसको बप्तिस्मा भयो तिनीहरुले ख्रीष्टलाई धारण गर्यो। बिना खतनाको सुसमाचार, बिना व्यवस्था रहितको सुसमाचार पावलले प्रचार गरेछ, जुन सुसमाचार साँचो सुसमाचार हो। बुझ्दै हुन्छ नि है। भनेपछि बप्तिस्माले हामीलाई येशू ख्रीष्टसँग एक गराउनु रहेछ, खतनाले होइन है। तिमीहरु सबैले जसले बप्तिस्मा लिए ख्रीष्टलाई धारण गरेका छौ, अर्थात् ख्रीष्टलाई पहिरेका छौ। ख्रीष्टको धार्मिकता सित्तैमा पहिरेका छौ, ख्रीष्टको अनुग्रह सित्तैमा पहिरेका छौ। ख्रीष्टलाई पहिरिनु नै सम्पूर्ण आशिषहरू, अब्राहम इसाक याकुबको नयाँ करार भित्र प्रवेश गर्नु, स्वर्गीय आशिष सम्पूर्ण आशिषहरूको उपभोग गर्नु हो, सम्पूर्ण आशिषमा सहभागी हुनु हो, सम्पूर्ण आशिषमा समावेश हुनु हो है। धेरै आशिषको कुराहरू छन् यहाँ
त्यही भएर पावलले भन्छ न त यहुदी न त ग्रीक न कमारा न फुक्का न पुरुष न स्त्री किनभने क्रिस्ट येशूमा तिमीहरू सबै एउटै हो। देख्नुभयो एउटै येशू क्रिस्टमा तिमीहरू एउटै हो क्या युनियन हो। अस्ति मैले उदाहरण दिएँ नि तपाईँलाई यो बाइबल येशू क्रिस्ट हामी यस्तो भयो। अब यो बाइबललाई तपाईँले जहाँसुकै लानु हैन कोठा बाहिर लानु झ्याल बाहिर लानु हैन घर बाहिर लानु घरभित्र अर्को कोठामा लानु जहाँ गए नि यो बाइबल सँगसँगै यो पनि जान्छ भनेपछि हामी क्रिस्टमा एक भएका छौं। अब केही पनि फरक छैन किनभने यहुदी क्रिस्चियनहरूले के सिकाएको थियो यहुदी र अन्य जातिबीच अझै पनि भिन्नता छ भन्नुभयो पावलले। होइन त्यो भिन्नता तोडिएको छ येशू क्रिस्टको मृत्युसँगै त्यो सिद्धिएको छ। अब सबै एक भएका छौ चाहे त्यो अब जतासुकैबाट आओस् जसले येशू क्रिस्टलाई विश्वास गर्छ तिनीहरू एक हैन। यो अब दागको बोट र हाँगाहरू एकदमै राम्रो सिटाउँछ। त्यो दाग हाँगाहरू कहाँको हुन्छ त नेपाल इन्डिया चाइना भारत हैन कता कता हैन अमेरिका युरोप अस्ट्रेलिया क्यानाडा हैन जहाँसुकै भए तापनि हाम्रो पहिचान र हाम्रो एकता येशू क्रिस्टमा छ। हामी सबैले येशू क्रिस्टको त्यो जुन नरिसिङ साप छ नि जुन रुखको रगत भन्छ नि हैन त्यो सेतो झोल हो त्यसको हामी सहभागी भएका छौं भनेपछि अब त्यहाँ केही पनि भिन्नता छैन। यहुदी र गैर यहुदी बीच भिन्नता छैन कमारा र फुकुवा बीच पनि भिन्नता छैन पुरुष र स्त्री बीच पनि भिन्नता छैन किनभने पुरानो नियममा त्यो सबै भिन्नता थियो कि थिएन। यहुदी र गैर यहुदी एकै ठाउँमा बसेर खाँदैन थियो अशुद्ध मान्थ्यो हो कि हैन। कमारा र फुकुवा बीच पनि त्यो भिन्नता थिएन कमारा नै हो फुकुवा नै हो। पुरुष र स्त्री बीच हैन पुरुषलाई स्त्रीलाई गन्दैन थियो। तर अब यो पर्खाल भट्काइएको छ र सबै येशू क्रिस्टमा एक भएको छ है। अब यो पुरुष र स्त्री बीचमा चाहिँ अलिकति तपाईहरुले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि यो रोलमा मुक्तिमा चाहिँ हैन पवित्र आत्माले अब सबैले पाए नि। पुरानो नियममा त खतना त पुरुषहरुको मात्र हुन्थ्यो नयाँ नियममा आएर सबैजनाले बप्तिस्म के भन्छ पवित्र आत्मा पाए नि पेन्टिकोसको दिनमा स्त्रीहरुले पनि हो के हैन। त्यो भिन्नता छैन है। तर रोलमा चाहिँ अझै पनि भिन्नता छ किनभने पावलले तिमोथी नत्र त पावलले यो भनेको हामीले हैन अब स्त्रीहरुले नै प्रचार गर्नुहुन्छ स्त्री पनि पास्टर बन्न पाउँछ भने त तिमोथीमा आएर बाँचिन्छ नि बाँचिँदैन किनभने त्यो पहिलादेखि नै थियो के त्यो भिन्नता है। मुक्तिमा होइन हैन फंक्सनमा होइन हैन अफिसमा चाहिँ के है अफिसमा चाहिँ पहिलादेखि नै भिन्नता थियो त्यो सृष्टिदेखि नै किनभने आदम पहिला सृजिएको आदमको निम्ति हब्बा सृजिएको हब्बाको निम्ति आदम होइन। त्यही भएर स्त्रीको शिर पुरुष बनेको है। जहिले नै पुरुष पछि येशू क्रिस्ट आइसकेपछि त्यो समान भएको होइन पहिलादेखि नै त्यसरी नै किनभने आदम पहिला बनाउनु भएको हैन। यो पावलले यहाँसम्म भन्छ यो स्त्री पहिला पापमा फसेको भनेपछि त्यो डिस्टिंक्सन चाहिँ पहिलादेखि नै थियो। नयाँ करारले त्यो डिस्टिंक्सनलाई के मात्र गरिदियो त्यो भिन्नता मात्र है। उनीहरुको बीचको जुन भिन्नता छ नि आशिषमा येशू क्रिस्टमा जुन आशिष हो त्यो चाहिँ अब खतम भयो सिद्धियो। तर अहिले पनि स्त्रीले प्रचार गर्नु हुँदैन अहिले पनि स्त्री मान्छे के भन्छ पास्टर बन्नु हुँदैन भनेर त्यो भिन्नता चाहिँ पावलले कहाँ लान्छ सृष्टिदेखि नै लान्छ। किनभने हैन तपाईलाई अर्को कुरा थाहा छ होला आदम हब्बाले पाप गरेको हो हैन आदम पनि सहभागी भएको तर परमेश्वरले कसलाई सोध्नु भयो आदमलाई सोध्नु भयो नि किनभने स्त्रीको टाउको स्त्रीको शिर पुरुष हो हैन पुरुष जवाबदेही छ के भनेपछि परमेश्वरको नजरमा जहिले पनि आदम नै हेड हो के हैन। हब्बा त पछि बनेको हो भनेर भन्छ नि भलै दुवै परमेश्वरको प्रतिरूपमा बनेको हो तर वास्तवमा भन्ने हो भने आदमको प्रतिरूपमा चाहिँ हब्बा बनेको हो के। आदम चाहिँ येशू क्रिस्टको परमेश्वरको प्रतिरूपमा बनेको खास त पहिला त आदम बनेको नि आदमले पहिला त्यो प्रतिरूप पाए के परमेश्वरको स्वरूप पछि हब्बाले चाहिँ आदमको स्वरूप पाए है। अब यहाँ धेरै मिस्ट्री छ हामीले जसरी हामी दुलै आउने हामीले दुलाको स्वरूप पाउँछ नि येशू क्रिस्टको त्यही भएर येशू क्रिस्टको रूपमा बदली हुँदै जाऊ भनेको त्यो कि आदमको रूपमा जसरी हब्बा बदली हुँदै जान्छ नि हो त्यसरी नै तर वास्तवमा र दुवै परमेश्वरको प्रतिरूपमा बनेको भनेपछि सेकेन्ड ह्यान्ड हो के स्त्री सेकेन्ड ह्यान्ड रूपमा बनाए के हुन्छ परमेश्वरकै प्रतिरूप त हो तर आदमबाट मिलेकै त्यो प्रतिरूप परमेश्वरको तर आदमको चाहिँ सिधै परमेश्वरबाट मिल्यो है। यो डिबेट अब धेरै छ तर जे जस्तो भए पनि यो अक्सर विद्वान मानिसहरूले जसले स्त्रीले प्रचार गर्नुहुन्छ जसले स्त्रीले के भन्छ पुलपिटमा बोल्नुहुन्छ वचन प्रचार गर्नुहुन्छ पास्टर बन्न पाउँछ भन्छ यहाँ ल्याउँछ कि यही कुरा ल्याउँछ
ए येशू ख्रीष्टमा त सिद्धिसक्यो भन्दा है, तर त्यो सिद्धेको छैन। यदि तिमोथीमा पावलले नभनेको भए साँच्चै नै म पनि त्यही सोच्थेँ, तर त्यहाँ आएर पावलले यो त क्रिएसनल अर्डर हो, यो पहिलादेखि नै त्यस्तो हो, बनाउँदाखेरि नै त्यसरी नै बनाउनु भएको परमेश्वरले। यसमा के भन्छ, यो पापले गर्दाखेरि त्यो भएको होइन क्या। पापले गर्दाखेरि आदम र हव्वा बीचको त्यो समानता, त्यो दूरी कायम भएको होइन, जुन येशू ख्रीष्टले पछि रिस्टोर गर्नुभयो त्यस्तो भएको होइन रे। तर यो पहिलादेखि नै थियो, नयाँ करारले पनि यसलाई केही पनि, येशू ख्रीष्टको मृत्युले यसलाई केही पनि फेरबदल गरेको छैन हैन। जसरी अब्राहमको सन्तान हो हामी, अहिले पनि अब्राहमकै सन्तान हुन्छौँ हैन, त्यो फेरबदल भएको छैन है। अब त्यहाँ धेरै डिबेट छ, अहिले यति मात्र तपाईहरुले बुझिराख्नु। किनभने क्रिस्ट येशूमा तिमीहरू सबै एकै हौ है, एकै भएका छौ के। अब त्यहाँ कुनै भिन्नता छैन। त्यो आशिषमा परमेश्वरको सन्तान हुने कुरामा स्त्रीलाई पनि भिन्नता छैन, कमारालाई नि भिन्नता छैन, ग्रीकलाई नि भिन्नता छैन, सबै एकै भएका छौँ। अब त्यो पर्खाल भत्केको छ, त्यो ब्यारियर भत्केको छ। पहिला इजरायलीहरू पोलिटिकल्ली एक थिए, उनीहरू अन्य जातिहरू त्यो पोलिटिकलमा आउन पाउँदैन थियो, पाए पनि खतना हुनु पर्थ्यो हैन। उनीहरू रिलिजियसली एक थियो, रिलिजियस हैन, धार्मिक देश थियो त्यो इजरायल। त्यहाँ आउनको निम्ति विभिन्न शर्तहरू पालन गर्नु पर्थ्यो। अब येशू ख्रीष्टमा त्यो पोलिटिकल बाउन्डरी पनि भत्क्यो, रिलिजियस बाउन्डरी पनि भत्क्यो। अब सबैजना येशू ख्रीष्टमा विश्वासद्वारा सहभागी हुन्छ। अब एउटै मात्र शर्त भनेको विश्वास हो। त्यो विश्वास गरेपछि अरू कुनै पनि शर्त छैन, सबैजनाले त्यही येशू ख्रीष्टमा सहभागी हुन पाउँछौ है। येशूमा तिमीहरू सबै एउटै भएको छ, एउटै, एउटा मानिस, एउटा मण्डली, एउटा मन्दिर, एउटा विश्वासको घराना है। अब त्यहाँ दुईटा छैन, पहिला दुईटा थियो है, यहुदी र गैर यहुदी, अब एउटै भएको छ, सबै भट्केको छ है। त्यही भएर यहाँ पावलले के भन्छ, यो यहुदी क्रिस्चियनहरूले जुन फेरि पनि विभाजन ल्याउन खोजेको छ त्यसलाई काटेको छ। येशू ख्रीष्टले एउटा नयाँ मानिसको कल्पना गर्नुभयो। नयाँ मानिस भनेको हैन, तपाईहरुले विशेष गरी यो एफिसीको पत्रको मुख्य विषयवस्तु यहाँ छ है। एफिसीको पत्रको मुख्य विषयवस्तु परमेश्वरले एउटा मण्डली, एउटा परिवार बनाउनु भयो। पहिला चाहिँ यहुदी मात्र थियो, अब यहुदी र गैर यहुदी मिलेर बनाउँछ। त्यही भएर अब टेबलमा खान सक्छ। यो कन्टेक्स्ट त मेन टेबल हो नि, पत्रुसले जुन इन्कार गरेको थियो नि, पत्रुस पनि चुकेका थिए नि, टेबलमा खानु हुँदैन भनेर। अब त सबै एकै भएका छौँ, चाहे त्यो अमेरिकन होस्, चाहे नेपाली होस्, चाहे अफ्रिकन होस्, चाहे हैन नेपालमा कमैया पठाएको मान्छेले येशू ख्रीष्टलाई विश्वास गरेको होस्, चाहे दलित होस्, चाहे धनी गरिब, केही पनि मतलब छैन। जसले येशू ख्रीष्टलाई विश्वास गर्छन् सबै त्यो मन्दिरमा इँटाको त्यो हैन अङ्ग हुन पाउँछ, येशू ख्रीष्टको शरीरको अङ्गहरू हुन पाउँछ है। हामी सबैजना एउटै शरीरका अङ्ग हौँ, एउटै विश्वासको घरानाका परिवारहरू हौँ। अब विभेद छैन। ल अब 29 पद एउटा गरौँ, त्यसपछि हामी सिध्याउँछौँ। यदि तिमीहरू क्रिस्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी हौ है। त्यो कुरा हिजो नै हामीले गरिसक्यौँ। अब यदि हामी क्रिस्टका हौँ भने, व्यवस्थाका होइन, अब क्रिस्टका हौँ भने हामी संरक्षणको अधीनमा छैन। अब येशू ख्रीष्टले हामीलाई मुक्त गर्नुभयो, त्यो मुक्त पाउनु नै विश्वास गर्नु हो। यदि हामीले विश्वास गरेका छौँ र क्रिस्टका हामी क्रिस्टका के भन्छ हकवाला हौँ, अर्थात् क्रिस्टका मानिसहरू हौँ। हाम्रो पहिचान अब येशू ख्रीष्टमा छ, विश्वासमा होइन, के भन्छ व्यवस्थामा होइन। हाम्रो पहिचान अब व्यवस्थाको धार्मिकताको आधारमा होइन, येशू ख्रीष्टमा, येशू ख्रीष्टको क्रुसको मृत्युको धार्मिकतामा हो। यदि हामी येशू ख्रीष्टका हौँ भने, उहाँको नियन्त्रणमा छौँ भने, उहाँलाई विश्वास गरेका छौँ भने हामी अब्राहमका सन्तान हौँ है। हामी चाहिँ अब्राहमको त्यो सन्तान सित्तैमा पाउँछौँ, बिना व्यवस्थाको काम। किनभने अब्राहमले परमेश्वरलाई विश्वास गरे र त्यो नै उहाँको निम्ति धार्मिकता ठहर्यो नि। हो, हाम्रो निम्ति पनि धार्मिकता छ। हामीले पनि अब्राहमले गरे सो सर हुन्छ, अब्राहमले विश्वास गरे नि, हो त्यो विश्वासको आधारमा हामी पनि धर्मी बनाइन्छौँ, धर्मी ठहरिन्छौँ र हामी पनि अब्राहमको सन्तान हुन्छौँ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी हुन्छ। त्यही भएर अब्राहमको उत्तराधिकारी हुन्छ। अब्राहमले जुन आशिष पाए त्यो आशिष हामीले पाउँछौँ। त्यो आशिष येशू ख्रीष्टद्वारा अन्य जातिहरूलाई दियो। हामी पनि अब परमेश्वरको आशिषमा सहभागी र समावेश हुन्छौँ हैन। तपाईहरु थाहा छैन अस्ति कलेक्टिभ र सिंगुलर नाउन भनेको हैन।
स्पेयरमा जुन सीड भन्न छ नि हैन, येशू ख्रीष्ट सन्तान छ अब्राहमको, त्यो सन्तान कलेक्टिभ पनि हो, किनभने येशू ख्रीष्टमा जो समावेश र सहभागी भएको छ विश्वासको आधारमा, अब हामी सबैजना अब्राहमको सन्तान छौं। येशू ख्रीष्ट अब्राहमको मुख्य सन्तान हुनुहुन्छ, उहाँ नै अब्राहमको त्यो सन्तान हो जसले परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, तेरो सन्तानद्वारा सबै पृथ्वीका जातिले आशिष पाउनेछ भनेर। त्यो सन्तान येशू ख्रीष्ट हुनुहुन्छ, सिंगुलर तर कलेक्टिभ पनि हो। हामी उहाँसँग जोडियौं, हामी उहाँसँग बप्तिस्मामा र विश्वासमा एक भयौं, पवित्र आत्मा जहाँ त्यो मन्दिरमा शेखाइना महिमा वास गर्नुहुन्छ, अब हामी त्यो उत्तराधिकारी भएका छौं। ल आजलाई यति नै गरौँ, भोलि हामी 4 अध्यायदेखि पढ्नेछौँ। सबैजनालाई जय मसीह।